absolute zero. The temperature minus 273 degrees Celsius at which the volume of dry gas theoretically becomes zero is called absolute zero temperature. त्यो टेम्परेचर जो चाहिँ माइनस 273 डिग्री सेल्सियस जहाँ चाहिँ भोल्युम अफ ग्यास चाहिँ थ्योरेटिकली के हुन्छ अरे जिरो हुन्छ. रियालिटीमा जिरो हुँदैन. रियालिटीमा चाहिँ ग्यास कि त सलिडिफाई हुन्छ कि चाहिँ लिक्विफाई हुन्छ. अनि भोल्युम अफ सलिड एन्ड लिक्विड कम्पेयर टु द भोल्युम अफ ग्यास चाहिँ नेग्लिजिबल हो नि त. ल भोल्युम अफ solid and liquid, solids and liquids is negligible in comparison to the volume of gas. Same mass मा छ भने same mass जस्तो कि same mass को जस्तो 1 ग्राम सलिडको या 1 ग्राम लिक्विडको र 1 ग्राम ग्यासको यदि भोल्युम कम्पेयर गर्यो भने सलिड र लिक्विडको भोल्युम चाहिँ एकदम नेग्लिजिबल हो. किनभने 1 ग्राम ग्यासले त कत्रो ठुलो स्पेस अकुपाई गर्न सक्छ यदि फ्री जग्गा दियो भने. कुरा बुझ्यौ. त्यही लागि ग्यासको भोल्युम चाहिँ यति बेसी हुन्छ सलिड र लिक्विडको भन्दा हैन. र सलिड र लिक्विडमा कन्भर्ट भयो भने ग्यास चाहिँ सलिड या त लिक्विड बन्यो भने चाहिँ पहिलाको भोल्युम भन्दा त बहुत कम्ती भोल्युम भयो नि त. अब त्यसलाई चाहिँ नेग्लिजिबल भन्छ. खास गरी चाहिँ यो बुझिहालौँ पहिला. भोल्युम अफ सलिड एन्ड लिक्विड इज नेग्लिजिबल इन कम्पेरिजन टु द भोल्युम अफ ग्यास. बुझ्यौ. ग्यासको भोल्युमको कम्पेरिजनमा चाहिँ सलिड र लिक्विडको भोल्युम चाहिँ के अरे नेग्लिजिबल. भोल्युमै छैन जस्तो, जिरो जस्तो. कुरा बुझ्दैछौ. अब यो युनिभर्सको कम्पेरिजनमा हाम्रो के अरे इन्डिया कम्पेयर गर्यो भने त इन्डियाको साइज त नेग्लिजिबल हो नि त. युनिभर्स छोडिदेऊ न. सोलर सिस्टमको कम्पेरिजनमा इन्डियाको साइज लियो भने त नेग्लिजिबल भएन र अन्त. यो वर्ल्डको कम्पेरिजनमा हाम्रो गाउँको उयो लियो भने साइज एरिया कम्पेयर गर्यो भने हाम्रो गाउँको एरिया त के भइहाल्छ नेग्लिजिबल भइहाल्छ नि त. त्यस्तै ग्यासको भोल्युमको कम्पेरिजनमा चाहिँ सलिड या लिक्विडको भोल्युम कम्पेयर गर्यो भने चाहिँ भोल्युम अफ सलिड या त लिक्विड चाहिँ के भइहाल्छ नेग्लिजिबल. नेग्लिजिबल माने जिरो त बराबर. जिरो त होइन तर जिरो बराबर. यो बुझिहाल्यो नि त. अब हामी मेन कुरा हामी आउँ. सलिड र लिक्विड चाहिँ खास गरी के अरे ग्यास चाहिँ खास गरी यो चाहिँ मैले थ्योरेटिकली भनेर टर्म किन लेखेँ भन्दाखेरि चाहिँ ग्यास चाहिँ खास गरी जिरो भोल्युममा पुग्छ भन्दैछ यहाँनिर. यो टेम्परेचरमा माइनस 273 डिग्री सेल्सियसमा चाहिँ कुनै पनि ग्यास चाहिँ के बनिन्छ अरे के बनिन्छ अरे द भोल्युम अफ ड्राई ग्यास चाहिँ के हुन्छ अरे बिकम्स जिरो हुन्छ. ग्यासको भोल्युम त के बनिन्छ जिरो बनिन्छ भन्दैछ. अनि यो टेम्परेचरलाई चाहिँ एब्सोल्युट जिरो टेम्परेचर भन्छ. भनेपछि माइनस 273 डिग्री सेल्सियसलाई चाहिँ हामीले भन्छौँ एब्सोल्युट जिरो टेम्परेचर. किनकि यो टेम्परेचर अटेन भएपछि चाहिँ ग्यासको भोल्युम चाहिँ के हुँदो रहेछ जिरो हुन्छ. फेरि भनिदिउँ. यो माइनस 273 डिग्री सेल्सियसलाई चाहिँ एब्सोल्युट जिरो टेम्परेचर भन्छौँ हामी. किनकि जब हामीले टेम्परेचर घटाउँदै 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 माइनस 273 डिग्री सेल्सियस यदि पुऱ्यायो भने चाहिँ कुनै पनि ग्यासको भोल्युम चाहिँ के बनिँदो रहेछ जिरो. त्यही लागि माइनस 273 डिग्री सेल्सियसलाई चाहिँ हामी के भन्छौँ एब्सोल्युट जिरो टेम्परेचर. तर खासै गरी ग्यासको भोल्युम चाहिँ जिरो भएको हुँदैन. यो चाहिँ थ्योरेटिकल कन्सेप्ट मात्रै हो. ग्यास चाहिँ कि चाहिँ सलिड बनिएको हुन्छ कि चाहिँ लिक्विड बनिएको हुन्छ. ग्यास कि सलिडिफाई इन रियालिटी म लेखिदिन्छु यो. इन रियालिटी द ग्यास either liquefy or solidify at minus 273 degrees Celsius. यो माइनस 273 डिग्री सेल्सियसमा चाहिँ ग्यास चाहिँ के बनिन्छ अरे कि चाहिँ लिक्विड बनिन्छ कि चाहिँ सलिड बनिन्छ. अब अघि मैले भनिहालेँ सलिड र लिक्विडको भोल्युम त कम्पेयर टु ग्यासको भोल्युम त नेग्लिजिबल हो. त्यही लागि हामीले थ्योरेटिकली भन्छौँ ग्यासको भोल्युम जिरो बनिन्छ यो टेम्परेचरमा. खास ग्यासको भोल्युम जिरो भएको होइन. ग्यास चाहिँ के बनिएको कि चाहिँ लिक्विड बनिएको कि चाहिँ सलिड बनिएको. अनि यो टेम्परेचरमा ग्यास कि लिक्विड बनिन्छ कि चाहिँ सलिड बनिन्छ. अनि जब ग्यास लिक्विड या त सलिड बनिन्छ त्यसको भोल्युम नेग्लिजिबल हुन्छ. अनि हामीले भोल्युम अफ ग्यास चाहिँ जिरो भयो भनेर सोच्छौँ.
यो चाहिँ थ्योरेटिकल कन्सेप्ट हो, कुरा बुझ्यौ? अनि हामीले यो टेम्परेचरलाई चाहिँ भन्छौँ एब्सोल्युट जिरो टेम्परेचर। चार्ल्स लबाट प्रुभ हुन्छ यो म्याथमेटिकल्ली। हामीलाई चार्ल्स लबाट थाहा छ, फ्रम चार्ल्स ल। चार्ल्स लबाट के थाहा छ? भोल्युम अफ ग्यास एट T डिग्री सेल्सियस इक्वल टु V नट भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस, होइन? V नट 1 प्लस T बाई 273। V नट भनेको भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस। भोल्युम अफ ग्यास एट T डिग्री सेल्सियस इक्वल टु V नट इन्टु 1 प्लस T बाई 273। चार्ल्स लले भन्छ एट -273 डिग्री सेल्सियस के बनिन्छ? V -273। भोल्युम अफ ग्यास एट -273 डिग्री सेल्सियस चाहिँ के हुन्छ भन्दाखेरि यो V नट यहीँ राखिदेऊ, 1 प्लसको जग्गामा भोल्युम घटेको छ, माइनस T को जग्गामा 273 यो 273 काटिदियो, यहाँ कति रह्यो? और V -273 इक्वल टु V नट, यहाँनिर 1 माइनस 1/1 भनेको ओके, V -273 इक्वल टु V नट इन्टु 1 - 1, देयरफोर V -273 इक्वल टु के हुन्छ? V नट इन्टु 0। भोल्युम अफ ग्यास एट -273 डिग्री सेल्सियस चाहिँ कति बन्यो? 0 बन्यो। म्याथमेटिकल्ली 0 बन्यो। यो थ्योरेटिकल हो। रियालिटीमा चाहिँ के हुँदो रहेछ? ग्यास चाहिँ कि चाहिँ सलिड बनिन्छ, कि चाहिँ लिक्विड बनिन्छ। अनि यो टेम्परेचरलाई भन्छ हामी एब्सोल्युट जिरो टेम्परेचर। मिल्यो कुरा? एब्सोल्युट स्केल अफ टेम्परेचर, द स्केल अफ टेम्परेचर डिजाइन्ड बाई केल्विन हुज लोअर फिक्स पॉइंट इज 0 केल्विन और -273 डिग्री सेल्सियस एंड हुज इज डिग्री रीडिंग इज 1 डिग्री सेल्सियस। सबसे पहले तो मैं यहाँ के बुझाउन चाहन्छु भने यो ओके होइन, 0 केल्विन। केल्विनमा चाहिँ डिग्री लाउनु पर्दैन ल, 0 डिग्री केल्विन लेख्नु हुँदैन, कुरा बुझ्यौ? 0 केल्विन सिधै 2 केल्विन, 3 केल्विन, 5 केल्विन यस्तो हुन्छ। 2 डिग्री केल्विन लेख्नु हुँदैन। समझमा आयो? ओके, यो टेम्परेचर स्केल, अब टेम्परेचर नाप्ने जुन चाहिँ डिभाइस छ त्यो त थर्मोमिटर छ हैन, सेल्सियस स्केलमा नाप्छ, फेरेनहाइटले बनाएकोलाई फेरेनहाइट स्केलमा नाप्छ। तीनटा साइन्टिस्टले बनाएको छ नि त, सेल्सियस भन्ने साइन्टिस्टले सेल्सियस स्केल बनाएको, फेरेनहाइट भन्ने साइन्टिस्टले फेरेनहाइट स्केल बनाएको हैन, अनि केल्विन भन्ने साइन्टिस्टले चाहिँ केल्विन स्केल बनाएको। अनि यो केल्विन स्केल चाहिँ हामी ज्यादातर युज गर्छौँ ल, एब्सोल्युट स्केल चाहिँ, कुरा बुझ्यौ? अनि एब्सोल्युट स्केल अफ टेम्परेचर, एब्सोल्युट के भन्छ स्केल अफ टेम्परेचर जुन चाहिँ छ यो चाहिँ केल्विन भन्ने साइन्टिस्टले बनाएको, जसको चाहिँ लोअर फिक्स पोइन्ट चाहिँ कति हुन्छ अरे? 0 केल्विन। अर्थात् 0 केल्विन भनेको कति हो? -273 डिग्री सेल्सियस हो। अनि इच डिग्री जति केल्विनमा रिडिङ हुन्छ त्यति नै सेल्सियसमा पनि रिडिङ हुन्छ। जस्तै मैले भन्नु खोजेको चाहिँ यहाँनिर यस्तो हो, यो थर्मोमिटर अरे हैन, यतापट्टि मानिलियो सेल्सियस छ अरे ल, -273 डिग्री सेल्सियस, त्योभन्दा अलिक ठुलो टेम्परेचर -272 डिग्री सेल्सियस, त्योभन्दा अलिक ठुलो -271 0 डिग्री सेल्सियस, यो 1 डिग्री सेल्सियस, 2 डिग्री सेल्सियस। यो डटमा के छ भने बुझ्यो होला? 270 भन्दा के आउँछ? त्यहाँदेखि हुँदै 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 लास्टमा के आयो? 0। 0 भन्दा ठुलो 1, 1 भन्दा ठुलो 2, 3। अब यो -270 डिग्री सेल्सियस जहाँ छ त्यसको उतापट्टि यदि केल्विन छ भने चाहिँ यहाँ चाहिँ 0 केल्विन, यो 1 केल्विन, यो 2 केल्विन, हुँदै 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 यहाँ आउँदा कति हुन्छ? अब मैले के भन्दैछु, यो दुईटाको बिचमा जति ग्याप छ त्यति नै ग्याप छ रे दुईटाको बिचमा। यी भन्दैछ यी हुज इज डिग्री रिडिङ इक्वल्स 1 डिग्री सेल्सियस। यो र योको बिचमा कति डिग्री सेल्सियसको ग्याप छ? 1 डिग्री हैन, छ कि छैन? जस्तो 0 र 1 को बिचमा 1 डिग्री, 1 र 2 को बिचमा 1 र 2 को बिचमा कति डिग्री सेल्सियसको ग्याप छ? 1। त्यस्तै यो दुईटाको बिचमा कति ग्याप छ? 1 डिग्री सेल्सियस। अब यो जतिको डिस्टेन्समा छ नि त्यतिको डिस्टेन्समा यो पनि राखेको छ अरे, भनेपछि यो पनि 1 डिग्री सेल्सियसको बराबरकै ग्यापमा छ। कुरा बुझ्यौ? भन्नु मतलब
यो -273 देखि -272 -271 -270 -269 हुँदै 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 कति आयो 0 आयो भनेपछि 0 देखि 1 त्यहाँदेखि 2 त्यहाँदेखि डट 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 हुँदै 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 के आउँछ यहाँ माथि 100 0 र यो 273 को ग्यापमा कति एउटा टुक्रा छ यस्तो भनेपछि 0 देखि माथि पुग्दा कति हुन्छ बुझेनौ कुरा यो 273 केल्भिन अनि 1 डिग्री सेल्सियस भनेको 274 यो 275 बुझ्यौ त एब्सोल्युट स्केल अफ टेम्परेचर बुझ्यौ यो बुझ्यौ ओके त्यसो भने एउटा सिम्पल सेल्सियस स्केललाई चाहिँ सेल्सियस स्केल देखि एब्सोल्युट स्केल बनाउने फर्मुला एब्सोल्युट स्केल बनाउने फर्मुला सेल्सियस जस्तै 5 डिग्री सेल्सियस छ एब्सोल्युट स्केलमा कति डिग्री हुन्छ यो एब्सोल्युट स्केलमा कति हुन्छ 5 + 273 बुझेनौ 278 केल्भिन बुझेनौ हैन 4 डिग्री सेल्सियस यो कति 5 डिग्री सेल्सियस यो 275 276 केल्भिन यो 277 यो 270 बुझ्यो कि बुझेनौ बुझे सर भनेपछि सेल्सियसलाई केल्भिन बनाउँदा के गर्नु पर्दो रहेछ 5 ल्याड गर्नु 273 लाई एड गर्नुपर्छ 273 भन्नु मतलब समझमा आयो त यो कुरा 3 डिग्री सेल्सियस भनेको कति 273 प्लस 3 प्लस 273 हो सेल्सियस प्लस 273 हुन त कुरा त एउटै हो तर पनि सेल्सियस प्लस 273 कति आउँछ यो 276 3 डिग्री सेल्सियस सिधा उता हेर बुझ्यौ त कुरा अच्छा -272 डिग्री सेल्सियस भनेको -272 प्लस 273 हैन सेल्सियस स्केल प्लस 273 गर्यो भने के पाउँछ एब्सोल्युट स्केल यो जोडौँ त कति हुन्छ ठुलो नम्बर प्लस त्यसको प्लस 1 केल्भिन -272 भनेको कति रहेछ समझमा आयो त पक्का ओके त्यसो भनेदेखिलाई सिधा फर्मुला लेख्दिउँ एब्सोल्युट स्केल रिडिङ निकाल्नु मन पर्यो भने के गर्ने सेल्सियस प्लस 273 के गरिदिने टी भनेको चाहिँ स्मल टी भनेको चाहिँ सेल्सियस ल जतिसुकै सेल्सियस होस् प्लस 273 जोड्यो भने एब्सोल्युट आउँछ सेल्सियस प्लस 273 एब्सोल्युट स्केल रिडिङ निकाल्नु छ भने के गर्ने रे सेल्सियस दिएको छ एब्सोल्युट निकाल भन्यो भने सेल्सियस प्लस 273 अब तिमीलाई एब्सोल्युट दिएको छ सेल्सियस बना भन्यो भने त्यसो भए अपोजिट हैन सेल्सियस स्केल रिडिङ निकाल्नु पर्यो भने समझमा आउँदैछ कुरा एब्सोल्युट माइनस 273 डिग्री सेल्सियस एब्सोल्युट स्केल माइनस 273 बुझेन यो कुरा अच्छा 275 केल्भिन 275 केल्भिन छ भनेको कति डिग्री सेल्सियस हो हेरौँ एब्सोल्युट भनेको ठुलो टी एब्सोल्युट टी माइनस 273 हैन ठुलो टी हाम्रो कति छ 275 माइनस कति 5 बाट 3 घटाऊ 7 बाट 7 घटाऊ 2 बाट 2 घटाऊ 2 डिग्री हैन एब्सोल्युट माइनस 273 गर्यो भने के आउँछ सेल्सियस स्केल रिडिङ पाउँछ एब्सोल्युट माइनस 273 2 डिग्री सेल्सियस हाम्रो कति थियो 275 केल्भिन 275 केल्भिन कहाँ छ यहाँ यसको सिधा कति छ सेल्सियस निकाल्नु छ भने चाहिँ 273 घटाउनु एब्सोल्युटबाट कुरा बुझ्यो अनि सेल्सियस बनाउनु छ भने चाहिँ सेल्सियसमा 273 जोडिदिनु मिल्यो त कुरा यो मजाले एकपल्ट लेख यसलाई चिन्तन बनाउनु गर अन्त एक दुईवटा म न्युमेरिकल प्र्याक्टिस गर्छु तिमीलाई यो पज